नमस्ते अनि स्वागत छ झण्डू बाङ दर्पणजी कार्यक्रम झण्डू स्वस्थ जीवनमा। साथमा छु म रितेश सधैँजी। आज पनि कुनै न कुनै एउटा स्वस्थसँग सम्बन्धित विषयवस्तु लिएर आउने क्रममा आज हामीले एउटा विषयवस्तु जुन हाम्रो जीवनको हाम्रो लाइफस्टाइलमा भनौँ एभ्री डे कहीँ न कहीँ कतै न कतै देखिरहने एउटा चाहिँ रोग सम्बन्धी हामी जानकारी आज लिएर आउँदैछौँ। सधैँजी एउटा विषयवस्तु लिएर आउने क्रममा जुन हाम्रो दैनिक जीवनमा हरेक तपाईँले आफ्नो घरमा परिवारमा समाजमा कहीँ न कहीँ कसै न कसै परिवारको एउटा सदस्यमा यो समस्या तपाईँले देखिरहनु भयो। एउटा कमन एउटा रोग कसैले त नेसनल डिजिज भन्नु थालिसक्यो अब यसलाई होइन, त्यो रोगबाट आज हामी यसलाई जानकारी गराउँछौँ। किनकि यो रोग भनेको हाम्रो आफ्नै कारणले लाग्ने रोग हो र यो रोग छ ग्यास्ट्राइटिस, जसलाई हाम्रो भाषामा हामीले ग्यास्ट्रिक भयो। तपाईँले सुन्नुभएको होला मलाई ग्यास्ट्रिक भयो, म यो खान्न, म चिया खान्न, म त्यो खान्न, मान्छे धेरै कुरा यहाँले सुन्नुहुन्छ। के हो ग्यास्ट्रिक, जुन ग्यास्ट्राइटिस भन्छ एक्चुअलमा के हो त ग्यास्ट्राइटिस रोग, कसरी हुन्छ, के कुराले हुन्छ, यसका के लक्षण देखिन्छन् र हामीले हाम्रो सोच जुन एउटा बनाएका छौँ ग्यास्ट्रिक रोगबारे त्यो कतिको सही छ, यी सबै जानकारी आज हामीलाई यहाँलाई गराउनेछौँ कार्यक्रममा झन्डू स्वास्थ्य जीवनमा। आज हामीसँग डाक्टर दिनेश श्रेष्ठ हुनुहुन्छ, उहाँ एमएस रेसिडेन्ट हुनुहुन्छ। डाक्टर साहब यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। र सर मैले भर्खर भन्दै थिएँ अहिले ग्यास्ट्रिक भन्ने चलन खुब एकदमै कमन छ जहाँ पनि गयो भने, अहिले यसलाई नेसनल डिजिज जस्तो राष्ट्रिय चाहिँ रोग हुने भएपछि यो ग्यास्ट्रिक, किनकि हरेक घरमा हरेक व्यक्तिले हामीले दिनमा भेट्दाखेरि ग्यास्ट्रिक भयो भन्नुहुन्छ। वास्तवमा यो ग्यास्ट्रिक जसलाई हामी भन्छौँ कमन भाषामा ग्यास्ट्राइटिस, यो के हो डाक्टर, यो कस्तो खालको रोग हो, यो ग्यास्ट्राइटिस भनेको चाहिँ कहाँ हुन्छ, कसरी हुन्छ, यो के यसको बारेमा अलिकति बताइदिनु। यो ग्यास्ट्राइटिस भनेको चाहिँ वास्तवमा चाहिँ हाम्रो पेट सम्बन्धी समस्या हो। यो पेटमा चाहिँ एउटा म्युकोसल लाइनिङ हुन्छ, त्यो म्युकोसल लाइनिङमा चाहिँ म्युकोसल इरोजन भयो भने चाहिँ त्यसलाई ग्यास्ट्राइटिस भन्छौँ। जस्तो त्यो त्यसमा चाहिँ हल्का घाउ भएको जस्तो हुने, जुन पेटमा हल्का घाउ भएको जुन कुरा हुन्छ नि त्यसलाई चाहिँ हामी ग्यास्ट्राइटिस भन्छौँ साधारणत, है त्यसलाई चाहिँ हामी ग्यास्ट्राइटिस भन्छौँ। अनि यो चाहिँ अब लगभग धेरै मान्छेलाई हुन्छ, दुई तिहाई मान्छेलाई नै यो यसको समस्याले यो चाहिँ हुन्छ कि साधारणत, यो धेरै एकदम कमन हो। धेरै मान्छे चाहिँ अब यसको मुख्य लक्षणहरू के हुनु भन्दाखेरि पेट दुख्ने होइन, त्यसै गरी पेट फुल्ने, अपच हुने, वाक वाक आउनु, त्यसै गरी अमिलो चुकिलो पानीहरू मुखमा आउनु, ढेउ धकार आउनु, बिहान उठ्ने बित्तिकै धकार आउँछ नि मान्छे, कति मान्छेलाई आएर हुन्छ नि, यो मेन कारण चाहिँ यो ग्यास्ट्राइटिस कारणले चाहिँ यस्तो हुन्छ। र सर यो नर्मली यो जस्तै हाम्रो मतलब फिजिकल बनावटले गर्दा नै त्यो हुन्छ अथवा बाहिरबाट कुनै चिजले असर गर्छ या हाम्रो लाइफस्टाइलले असर गर्छ, के कारणले चाहिँ ग्यास्ट्राइटिस हुन्छ नर्मली चाहिँ साधारणतया चाहिँ यो यसको मुख्य कारण चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ एउटा ब्याक्टेरियल इन्फेक्सन हो होइन, त्यो चाहिँ एच पाइलोरी भन्छ हामी, जुन ब्याक्टेरियाको नाम छ त्यो एच पाइलोरी हो। अनि अर्को चाहिँ अर्को कारण चाहिँ हामी जुन अब शान्ति दुखाइ भयो, अब निको पार्नु पऱ्यो, औषध खानु पऱ्यो होइन, त्यो औषधहरू भन्नु मिसयुज गर्दाखेरि त्यो दुखाइको औषधी एनएसआइडी भन्छौँ त्यो औषधलाई चाहिँ, दुखाइको पनि हुने जुन औषध खान्छौँ नि, अब हामी त साधा सानसानो घाउ सानसानो चोटमा पनि औषध खानलाई दिन लालायत हुन्छौँ कि, त्यसले गर्दाखेरि लामो समयसम्म त्यस्तो औषधको दुरुपयोग गर्दाखेरि चाहिँ यो ग्यास्ट्राइटिस हुने सम्भावना एकदम बढ्छ। अरू कारण पनि छन्, अरू कारण जस्तै अब तपाईँको चाहिँ अब कति मान्छेलाई चाहिँ स्टेरोइडहरू प्रयोग गरेर हुन्छन्, उनीहरूलाई जुन ग्यास्ट्राइटिस हुने सम्भावना बेसी भयो। अब हाम्रो नेपाल जस्तो देशमा चाहिँ मान्छेहरूले चाहिँ नर्मल्ली रक्सीहरू खाइरहनुहुन्छन् होइन, अरू रात परेपछि त पार्टी अझ फ्राइडे गुड फ्राइडे होइन, सिदन चाहियो मासुमा रक्सीसँग त सिदन चाहियो होइन, त्यो सब चिजहरूले कारणले गर्दाखेरि चाहिँ यो ग्यास्ट्राइटिस हुने एकदम सम्भावना बढ्छ होइन। त्यसै गरी अब जस्तै अब एउटा स्ट्रेसको कारणले पनि बढ्छ हुनु बोलाउनु ग्यास्ट्राइटिस हुने सम्भावना बढ्छ। अर्को चाहिँ हाम्रो अनिदो हुँदाखेरि रातभरि राम्रो सुत्नु सकेनौँ होइन, त्यसरी निद्रा राम्रो परेन भने चाहिँ त्यसले गर्दा स्ट्रेस बढ्छ, त्यसले गर्दा हामीलाई चाहिँ ग्यास्ट्राइटिस हुने सम्भावना चाहिँ बढ्छ। अब खानपिनमा कुरा गर्ने हो भने चाहिँ खानपिनले चाहिँ खासै यस्तो
मुन्छाउनेहरू चाहिँ प्रुफ भइसकेको छैन, तर कुनै पनि चिज खाने खानेकुरालाई चाहिँ हामीलाई एकदम त्यसले चाहिँ ट्रिगर गराउँछ कि बढाउँछ, ग्यास्ट्रिक ग्यास्ट्राइटिसलाई चाहिँ अझै बढाउँछ। जस्तै अब अमिलो चुकिलो धेरै चुकिलो धेरै अमिलो अनि धेरै पिरो खाएन चाहिँ अब जुन ग्यास्ट्राइटिस भएको जुन मान्छेलाई छ त्यसले झन् गाह्रो बनाइदिन्छ। जस्तै यो अब जस्तै कसैलाई हजुर अघि भन्नुभयो जस्तै उल्टी हल्ला सुने, पेट फुल्ने, होइन माथि भात फुल्ने, अथवा कहिले काहीँ त अब एपिगेस्ट्रिक पेनहरू पनि हुने गर्छ, जुन हामी चाहिँ कहिले मानिसले चाहिँ कन्फ्युजन हुन्छ कि हार्ट एट्याकको हार्ट सम्बन्धी पेन हो कि ग्यास्ट्रिक पेन छुट्याउन गाह्रो हुन्छ कि सिमिलर हुन्छ पेन, होइन अलिकति अलिकति प्रोफेसनल मान्छे छुट्याउन सक्छ, नर्मल मान्छे त कुदेर धेरै मैले देखाएको छु गङ्गालाल हस्पिटलमा धेरै पेसेन्टहरू त्यसै फर्किदिएको छु कि राति एकदम आपत भएर चाहिँ पुरा अब हार्ट एट्याकको सिम्टम भन्थे कुचन भरे लास्टमा ग्यास्ट्राइटिसले पेनले गर्दाखेरि चाहिँ त्यस्तो नै हुन्छ। जस्तै जस्तै यो अवस्थामा जस्तै अब जस्तै पेसेन्टले अब ती सिम्टम्सहरू लक्षणहरू अब फिल गरौँ अब डक्टरकोमा आए पेसेन्ट भने हजुरले कसरी त्यसलाई डायग्नोस गर्छ, यसलाई चाहिँ अब हामी क्लिनिकल डायग्नोस गर्छौँ अथवा काउन्सिलिङ गरेर डायग्नोस गर्छौँ अथवा टेस्ट गरेर थाहा हुन्छ कसरी यो ग्यास्ट्राइटिसकै समस्या हो भन्नु? अब यो चाहिँ यस्तो छ, तपाईँको चाहिँ अब ग्यास्ट्राइटिस र यो जुन कार्डियक एरेस्ट हुन्छ मायोकार्ड इन्फेक्सन चाहिँ लक्षणहरू लगभग अलिअलि हल्का केही नभए पनि के भयो भने हल्का मिल्छ, होइन तपाईँको चाहिँ इपिग्यास्ट्रिक पेन हुन्छ अनि त्यो चाहिँ हाम्रो मायोकार्ड इन्फेक्सनको जस्तै के यो लो के अरे त्यसमा पनि अलिक त्यो कुरा देखिन्छ, होइन हार्ट एट्याक पनि देखिन्छ। तर यो ग्यास्ट्राइटिसमा के हुन्छ भन्दाखेरि त्यो सास लिन गाह्रो हुने त्यस्तो समस्या हुनु, होइन अनि यो जुन पेन छ तपाईँको चाहिँ इपिग्यास्ट्रिक रिजनमा मात्र रहन्छ, त्यो चाहिँ माथि घाँटीमा सर्ने हातमा सर्ने त्यस्तो हुँदैन। अब यो जुन यो कार्डियक पेनहरू हुन्छ त्यसले गर्दा चाहिँ तपाईँको सेन्ट्रल चेस्ट पेन हुन्छ, छाती दुख्छ, होइन यो ग्यास्ट्राइटिस पेट दुख्छ, माथिल्लो पेट दुख्छ, यो इपिग्यास्ट्रिक रिजन दुख्छ भने चाहिँ यो कार्डियक पेनमा चाहिँ मेनली चाहिँ तपाईँको चेस्ट पनि दुख्छ, सेन्ट्रल चेस्ट पोल्ने खालि समस्या हुन्छ, त्यसमा चाहिँ के अरे सास लिनु गाह्रो हुने त्यस्तो दुखाइ चाहिँ पछाडि तपाईँको त्यो धारमा सर्छ, होइन ग्यास्ट्राइटिसमा चाहिँ धारमा सर्छ, अब जुन कार्डियक पेन चाहिँ माथि घाँटीमा सर्छ, घाँटी सोल्डर ब्याक सोल्डर। श्रोताहरू यहाँलाई सुन्दै थियो डक्टरले भन्नुभयो त्यो चाहिँ आफूले छुट्याउन सक्नुभयो, तपाईँलाई पेटको रिजनभन्दा माथिपट्टि मात्रै पेन भयो भने त्यो पेन बढ्दै सोल्डरतिर सोल्डर पछाडि गयो भने त्यो अब हार्टको पेन भन्ने भयो, त्यो चाहिँ आफूले याद सोल्डरमा होइन तपाईँ चाहिँ यो जुन ग्यास्ट्राइटिस पेन चाहिँ तपाईँको चाहिँ पेट ग्यास्ट्रिक रिजन अनि पछाडि धारमा सर्छ, धारमा पछाडि अनि जुन यो कार्डियक चेस्ट पेन चाहिँ तपाईँको सेन्ट्रल चेस्ट पेन छातीको बिच मध्य भागमा दुख्छ, होइन त्यो चाहिँ जुन चाहिँ तपाईँको घाँटीमा सर्ने अनि यो बायाँ हातमा सर्ने त्यस्तो खाले हुन्छ, त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। जस्तो जस्तै अब यो नर्मल जुन लक्षण जस्तै हामीले ग्यास्ट्राइटिसको लक्षणको कुरा गऱ्यौँ, होइन भमिटिङ हुने, अब नोजिया हुने, होइन त्यसपछि अब एब्डोमिन फुलनेसको फिल हुने, पेट डुम्ब फुल्ने, उलुक उलुक आउने, जस्तो डकराउने, पेट पोल्ने, दुख्ने, होइन यो सब लक्षण लिएर पेसेन्ट आउँछ हजुरकोमा, जस्तै त्यसलाई हामीले अब कसरी चाहिँ कन्फर्म गर्छौँ कि ग्यास्ट्राइटिसको चाहिँ उसलाई समस्या छ भनेर हामीले के काउन्सिलिङ गरेर थाहा हुन्छ अथवा हामीले कुनै टेस्ट गर्छौँ के गर्छौँ, डायग्नोसिस चाहिँ कसरी गर्छौँ? अब यसको लागि चाहिँ हामीले डायग्नोसिस गर्ने ग्यास्ट्राइटिसको मेनली चाहिँ हामी यो के अरे हिस्ट्रीबाट नै थाहा पाउन सक्छौँ, होइन त्यसो तर हामीले चाहिँ कन्फर्म गर्नलाई चाहिँ हामी के टेस्ट गर्छौँ, रगत जाँच गर्छौँ, होइन रगतमा चाहिँ तपाईँको त्यो एन्टिबडी टेस्ट गर्छौँ, यो एचपाइलोरी एन्टिबडी टेस्ट गर्छौँ, होइन अनि त्यसै गरी हामी यो दिशा जाँच गर्न सक्छौँ, दिशामा रगत छ छैन त्यो अकल ब्लड टेस्ट गर्छौँ कि, अनि अर्को मेन कन्फर्मेटरी टेस्ट चाहिँ हाम्रो अप्पर जिया इन्डोस्कोपी हुन्छ मेनली, होइन त्यो गरेर चाहिँ हामी कन्फर्म हुन सक्छौँ कि। अब तपाईँको चाहिँ कार्डियक पेनको लागि चाहिँ हामी अरू रगतमा यो रगत जाँच अरू इसिजी गर्न सक्छौँ, होइन गुटु सम्बन्धी चाहिँ जाँचहरू गर्न सक्छौँ अनि अर्को रगत पनि जाँच गर्न सक्छौँ, त्यसले गर्दा चाहिँ हामी यो कार्डियक यो के अरे कार्डियक समस्या हो कि यो खालि ग्यास्ट्रिक मात्र समस्या हो भने चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि यसमा जस्तै हामीले अब यो पेसेन्टलाई जस्तै त्यो गइसकेपछि अब हामीले कन्फर्म भयो कि ऊ ग्यास्ट्राइटिसको पेसेन्ट हो भनेपछि, होइन
अब लक्षण त विभिन्न प्रकारका लक्षण पनि देखिँदैन होइन, जस्तै गेस्टाइटिस डजन्ट अलवेज कज साइन्स एन्ड सिम्टम्स पनि भन्छ नि होइन, सधैँ साइन्स एन्ड सिम्टम्स हुन्छ भने जरुरी पनि हुँदैन तर मान्छेलाई गाह्रो भइरहेको हुन्छ खाना नरुच्दा। यो गेस्टाइटिसले गर्दाखेरि जस्तै रिलेटेड एउटा अर्को समस्या कन्स्टिपेसन होइन, गेस्टाइटिस भएको मान्छेलाई कन्स्टिपेसन पनि भएको देखिन्छ नि त रहेछ होइन, कन्स्टिपेसनले पनि गेस्टाइटिसलाई असर गर्छ कि गेस्टाइटिसले कन्स्टिपेसनलाई असर गर्छ? अब यो कन्स्टिपेसनले गेस्टाइटिसलाई असर गर्छ भन्दा पनि मान्छेहरूको चाहिँ अब यो यो दुइटा चिज चाहिँ एकदम रिलेटेड कुरा हो कि, अब खानपिनसँग रिलेटेड कुरा हो कि होइन, तपाईँ चाहिँ अब नर्मल्ली अब भनौँ ग्यास्ट्रिक हुने ग्यास्ट्रिक समस्या हुने मान्छेले चाहिँ कस्तो खाना खाना खान्छ भन्दाखेरि उसले चाहिँ आफ्नो खानामा चाहिँ मासु धेरै हुन्छ होइन, चिल्लो पिलो चिल्लोहरू बेसी हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ दुइटै काम गराउँछ कि त्यसले, एउटा कन्सन्ट्रेसन गराउँछ अनि अर्को ग्यास्ट्रिक पनि बढाउँछ है। त्यो त्यो खानपिन त एकदम ध्यान दिनुपर्छ हामीले चाहिँ, हामी जस्तै हामी जे खान्छौँ त्यही भन्छौँ, सबभन्दा राम्रो उदाहरण रक्सी हो, हामी रक्सी खायो भने एकैचोटि मार्छौँ पुरै रक्सी, पुरै रक्सी हुन्छ होइन, त्यस्तै अब यो जुन मासु इनर हुनेको चाहिँ यो चिल्लो पिरो हुनेको चाहिँ एकदम स्लो पाइदिनु हो है, थाहै पाउन कति शरीरमा कति नष्ट गर कति इफेक्ट गरिरहेको छ भने थाहै पाउनु हो कि हामी नर्मल्ली चाहिँ यो खानपिनले गर्दाखेरि तपाईँको ग्यास्ट्रिक र यो कन्स्टिपेसन दुई एकैचोटि आउने हो। यो गेस्टाइटिसलाई पनि दुईवटा उसमा हेरिन्छ नि रहेछ, एउटा चाहिँ एक्युट गेस्टाइटिस र क्रोनिक गेस्टाइटिस, यो चाहिँ कुन कन्डिसनमा एक्युट र क्रोनिक भनेर डायग्नोसिस गरिन्छ? यो गेस्टाइटिस चाहिँ तपाईँको दुई किसिमको हुन्छ, एउटा चाहिँ एक्युट हुनेको एक्कासी आउने अचानक दुख्छ, अचानक पेट दुख्छ होइन, यो केही नभएको मान्छेलाई अचानक यो एपिगेस्ट्रिक रिजनमा दुख्छ, वाको आउन थाल्छ, गाह्रो हुन्छ कि भनेर चाहिँ, अनि यो क्रोनिक भनेको चाहिँ लामो समयसम्म भइराख्ने, यो चाहिँ एउटा यो चाहिँ एकदम कम मान्छेलाई हुन्छ, यो यो क्रोनिक केस चाहिँ 10,000 मान्छेमा 2 मात्र देखिन्छ भने चाहिँ एक्युट केस चाहिँ तपाईँको चाहिँ 1,000 चाहिँ 8 देखिन्छ। श्रोताहरूले चाहिँ यो बुझ्नु पऱ्यो कि मतलब अचानक पेट दुख्छ फेरि छोड्छ फेरि त्यो चाहिँ एक्युट भयो त्यो चाहिँ होइन, त्यो पनि हामीले डक्टरसँग कन्सल्ट गरिहाल्नुपर्छ। र सब जस्तै अब भनिन्छ कि यो ग्यास मान्छे नर्मल हाम्रो धारणा अब यो एउटा लेमेनको होइन हाम्रो श्रोताहरू कि एकचोटि ग्यास्ट्रिक लागेपछि जिन्दगी बजारमा लाइफ लङ ग्यास्ट्रिक हुने भयो लाइफ लङ भन्छ नि जस्तो जस्तै त्यो त क्रोनिक, यो जस्तै अब डायग्नोसिस भइसकेपछि जस्तो यसको अब ट्रिटमेन्टमा चाहिँ के हुँदो रहेछ? ग्यास्ट्रिक हामीले ट्रिटमेन्ट गरेर ठिक हुन्छ, दबाई खाएपछि सर्टेन महिना दबाई खाएपछि ठिक हुन्छ, अथवा खालि यसलाई प्रिभेन्सन गर्ने क्योर गर्ने सम्भावना एकदम बेसी हुन्छ है, तपाईँको चाहिँ अब यसको मेन चाहिँ रिजन थाहा पाउनु पर्यो होइन, तपाईँको चाहिँ अब यो एचपाइलोरी भएको हो भने चाहिँ त्यसको लागि एन्टिबायोटिक खानु पर्यो होइन, अनि अर्को कारण तपाईँको चाहिँ औषधि प्रयोग गरेर भएको हो भने चाहिँ दुखाइ कम हुने औषधिहरू प्रयोग गरेर भएको भने चाहिँ त्यो औषध छोड्नु भयो भने चाहिँ अब क्योर हुने भइहाल्यो होइन, अरू जुन मेन कारण के हो कारण पट्लाएपछि चाहिँ कारण उपचार गरेन चाहिँ यो क्योर हुन्छ। अब त्यो खानपिनमा ध्यान दिनु पर्यो, हामीले चाहिँ ग्यास्ट्राइटिस भयो भन्दैमा आत्केर बस्नु कुरा भएन, दबाई खानु पर्यो र यो चाहिँ क्योर पनि हुन्छ ठिक हुनुहुन्छ, त्यसमा चाहिँ सबैभन्दा बढी भूमिका डक्टरभन्दा आफ्नै हुन्छ, उहाँ त दबाई दिनुहुन्छ, त्यसपछि आफूले जुन गर्ने लाइफस्टाइल म्यानेजमेन्ट त आफै गर्नुपर्ने हुन्छ होइन, किनकि गेस्टाइटिस मोस्टली डाइजेस्टिभ सिस्टमसँग अथवा चाहिँ हाम्रो पेटसँग सम्बन्धित भएकोले चाहिँ त्यो पेटमा खानेकुरा जति त्यसैले असर गर्ने हो नि होइन। पालो भएपछि छोटो विश्रामको विश्रामपछि म पुनः उपस्थित हुनेछु कार्यक्रम सुन्दै गर्नु। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ झन्डु वामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवन, तपाईँहरूले सुन्दै हुनुहुन्छ, म साथमा छु रितेश, र कार्यक्रममा आज हामी गेस्टाइटिसको बारेमा यहाँलाई जानकारी गराउँदैछौँ। गेस्टाइटिस कस्तो खालको रोग हो, के रोग हो, यसका सिम्टम्स लक्षण के हुन्छन्, यसको उपचार कसरी गरिन्छ र लाइफस्टाइल कसरी म्यानेज गर्नुपर्छ, सधैँ चाहिँ एउटा विषयवस्तु लिएर आउने क्रममा जुन हाम्रो दैनिक जीवनमा हरेक तपाईँले आफ्नो घरमा परिवारमा समाजमा कहीँ न कहीँ कसै न कसै परिवारको एउटा सदस्यमा यो समस्या तपाईँले देखिरहनु, एउटा कमन एउटा रोग
कसैले त नेसनल डिजिज भन्न थालिसक्यो अब यसलाई होइन, त्यो रोगबाट आज हामीलाई जानकारी गराउँछौँ, किनकि यो रोग भनेको हाम्रो आफ्नै कारणले लाग्ने रोग हो र यो रोग छ ग्यास्ट्राइटिस, जसलाई हाम्रो भाषामा हामीले ग्यास्ट्रिक भयो। तपाईँले सुन्नुभएको होला मलाई ग्यास्ट्रिक भयो, म यो खान्न, म चिया खान्न, म त्यो खान्न, मान्छे धेरै कुरा यहाँले सुन्नु त के हो ग्यास्ट्रिक, जुन ग्यास्ट्राइटिस भन्छ एक्चुअलमा के हो त ग्यास्ट्राइटिस रोग, कसरी हुन्छ, के कुराले हुन्छ, यसका के लक्षण देखिन्छन् र हामीले हाम्रो सोच जुन एउटा बनाएका छौँ ग्यास्ट्रिक रोगबारे त्यो कतिको सही छ, यी सबै जानकारी आज हामीलाई यहाँलाई गराउनेछौँ कार्यक्रममा झन्डु स्वास्थ्य जीवनमा। हामीसँग हुनुहुन्छ डाक्टर दिनेश श्रेष्ठ, उहाँ एमएस रेसिडेन्ट हुनुहुन्छ। डाक्टर, जस्तै यो अब ग्यास्ट्राइटिस केस हो त हामीले अब डाक्टरले भन्नु क्योर हुन्छ यो औषधि खाएपछि होइन, एक दुईवटा धेरै जस्तो देखिन्छ नि त, मतलब पेसेन्टले कम्प्लेनै हुन्छ कि ग्यास्ट्रिक ठिकै भएन, मतलब कति वर्षौँसम्म म सुन हामी पनि सुन्छौँ यो कि उनीहरूको आफू मतलब बिरामीहरूको आफ्नै कमजोरी ठिक नभएको हो कि त्यो भएर भनाइ मात्रै कि होइन ठिक हुन्छ भन्ने कि के भएको रहेछ एक्चुली, किन धेरै पेसेन्टलाई ग्यास्ट्रिक ठिक भएको भन्दा पनि ग्यास्ट्रिकले सतायो भने सधैँ भनेको सुन्छु कि हामी सुनिन्छ। अब यसको मुख्य कारण चाहिँ के हो भन्दाखेरि अब मानौँ औषध खायौँ ठिक भयो, तर फेरि हामी पहिले जुन जुन कुराले हामीलाई ग्यास्ट्रिक भएको थियो ग्यास्ट्राइटिस भएको थियो त्यही कुरा गर्छ एउटा किरा एउटा राम्रो राम्रो स्टोरी मलाई याद आएको छ। कुरा के भन्दाखेरि त्यो हात्ती हुन्छ, हात्ती हुन्छ नि हात्ती त्यो खोलामा जान्छ, पुरै नुहाउँछ, मजाले सफा हुन्छ होइन, फेरि माथि आउँछ, थुले लिन्छ, फेरि आफ्नो शरीरमा हान्छ कि आफू त्यही गर्छौँ कि अब औषधी खान्छौँ ग्यासै भयो, ओहो अब औषधी खानु पऱ्यो, खानु खानु पऱ्यो भने खान्छौँ होइन, खाएर निको भयो ल निको भयो, अब के गर्नु, फेरि फेरि ती लाइफ स्टाइल हो, फेरि ध्यान रक्सी चुरट होइन, एकदम सही रहेछ। ग्यास्ट्राइटिस हुने पेसेन्टले चाहिँ नर्मली एल्कोहल र चुरोटहरू चाहिँ खानु भयो नर्मली, अझ यो त हामी अहिले कुरा गर्छौँ लाइफ स्टाइल म्यानेजमेन्टमा आउँछ। यहाँ बिच अर्को जस्तै अब यो ग्यास्ट्राइटिसमा पेन हुन्छ नर्मली, किनभने डेफिनेटली स्टोमाकको वालमा चाहिँ अब ऱ्यासेसहरू आउँछ कहिले काहीँ, त्यसरी चिरिन्छ होइन, त्यहाँ अब त्यो के अरे केही चिज खाँदाखेरि त्यो पोल्ने गर्छ। जस्तै यो इन्स्टेन्ट पेन रिलिफ हुन्छ नि, जस्तै बजारमा हामीले पाउँछौँ नि अब यो खाने ग्यास्ट्राइटिस भयो, जस्तै सर्टेन हामीले पानीमा डुबाएर खाने, कोही के खाने, कोही चाहिँ के अरे त्यो क्याप्सुल खाने, यस्तै यिनीहरूले के यस्तो हामीले बोकेर हिँड्नुपर्छ कहिले गाह्रो हुँदा खाने यो सही हुँदो रहेछ। अब त्यो आयुर्वेदिक चाहिँ मलाई खासै ज्ञान छैन, तर त्यो नराम्रो पनि होइन, त्यसले त्यो ऊ पनि गर्दैन, नराम्रो असर पनि गर्दैन होइन, त्यो खानु त मिल्यो, अब हामीले पनि कति खायो कतिखेर हामी पनि खाइरहन्छौँ, ठिक पनि गरेर आउँछ होइन, त्यसलाई नराम्रो भन्नु मिल्दैन, मलाई त्यो त्यसको बारे राम्रो ज्ञान पनि छैन आयुर्वेद सम्बन्धी, अनि तर हामी जुन औषध खान्छौँ त्यो एन्टासिडहरू दिन्छौँ त्यसले चाहिँ राम्रै काम गर्छ। ओके डाक्टर, जस्तै कहिले काहीँ कस्तो हुन्छ नि अब हामीलाई ग्यास्ट्राइटिस भइरहेको हुन्छ, पेन हुन्छ, कहिले काहीँ उल्टी होला जस्तो हुन्छ, अब हामी जस्तै कोही पेसेन्ट होला, कोही ट्राभल गरिराख्नुहुन्छ होला, कोही कहीँ बाहिर गइरहनुहुन्छ होला, अफिसमा काम गर्नुहुन्छ होला, खानाको टुङ्गो हुँदैन, त्यस्तो पेसेन्टले चाहिँ सर्टेन जस्तै अब एन्टासिडहरू आफूले सेल्फ लिएर पनि सक्नुहुन्छ होइन, अथवा डक्टर प्रेसक्राइब गर्नुभएको छ भने हो त्यस्तो लिएर रिलिफ पनि हुनसक्छ। तर जुन पेन हुन्छ नि डाक्टर, जस्तै हामीले पेन हुँदाखेरि अथवा हामीलाई चाहिँ अब झुसुल डकाएर आयो, यसमा चाहिँ नेचुरल रेमेडी हुन्छ, त्यो बेलामा कुनै बेला राति आपत 12 बजे राति पेट दुखेर आउँछ पेसेन्टले होइन, उत्पादै दुख्छ नि त, न हस्पिटल जाने न के गर्ने, कहिले ज्वानो पानी खुवाउँछन्, कसैले अदुवा पानी खायो भन्छन्, कहिले के भन्छन्, त्यो अवस्थामा चाहिँ कि हामीले जस्तै घरमा एन्टासिड राख्नुपर्छ र सब के भन्नु, अब घरमा एन्टासिड राख्नु हुँदा नि त्यो हाम्रो प्राचीन तरिकाले ठिक हुन्छ नि गर्दा हुन्छ, राम्रो उचित राम्रै हो, सकिन्न हुने त अब बजारमा त्यो एन्टासिड किन्न जान सकिन्न होइन, त्यो राम्रो हजुर। अब जस्तै यसमा लाइफस्टाइल म्यानेजमेन्टको ठुलो कुरा आउँछ, जस्तै अब हामीलाई अब डायलिसिस भयो, ग्यास्ट्राइटिस छ, उसमा क्रोनिक छ, एक्युट छ, जे छ होइन, त्यसपछि ट्रिटमेन्ट पनि चल्छ, डक्टरले मेडिसिन पनि दिनुहुन्छ होइन, सर्टन लेभलमा ठिक पनि हुन्छ, अघि भने जस्तै फेरि एक महिनापछि ठिक भयो त म फेरि उहाँ चुरोट खान थाल्छ, फेरि अल्कोहल, फेरि मासु, फेरि सेक्वा, फेरि सुरु हुन्छ, फेरि ग्यास्ट्राइटिस हुन्छ होइन, अनि फेरि डक्टरमा जानुहुन्छ, फेरि जीवन निको हुन्छ, अझै त्यो लाइफ लङ, अनि उहाँले के चाहिँ ग्यास्ट्रिक त कहिले ठिक भएन होइन, अब ग्यास्ट्रिक ग्यास्ट्राइटिस भने भइसक्यो, ग्यास्ट्राइटिस भइसकेको
बिरामीले पेसेन्टले जो श्रोता सुन्दै हुन्छ अरे उहाँलाई पनि होला परिवारमा होला, उहाँको लाइफस्टाइल म्यानेजमेन्ट के, उहाँले टोटल डाइट प्लान गर्नुपर्छ अथवा उहाँले डाइटिसियनलाई गएर भेट्नुपर्छ कि उहाँले नर्मल आफै कस्तो खालको चाहिँ अब उहाँले आफ्नो लाइफस्टाइल म्यानेज गर्नु पर्छ? उहाँको चाहिँ अब डाइटिसियन भेट्यो भने चाहिँ एक्स्ट्रा राम्रो होइन, अब उहाँले त्यो भेट्न सक्नुहुन्न त्यो त्यो सुविधा छैन भने चाहिँ उहाँले चाहिँ अब आफ्नो डाइटमा चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। उहाँले चाहिँ अब के अरे उहाँहरूले चाहिँ अब के अरे दिनमा दुई तिनचोटि खानुहुन्छ भने चाहिँ एकैचोटि तन्न भात खाने एकैचोटि खाने भन्दा पनि अब पाँच छचोटि बरु थोत्री खाने पाँच छ दिनमा पाँच छ छचोटि खाने खाली पेट नहोस् कोही पनि। अनि अर्को कुरा छ मैले फेरि यहाँ विचार गरेर थपेँ, जस्तो धेरै खाली पेट बस्दा पनि ग्यास्ट्राइटिसको चाहिँ कज भन्छ नि डाक्टर साहब, त्यो पनि सही हो? कोही बिहान चिया खाएर गएको दुई बजे खाना खायो दिनभरि केही खाएन डेली उसको रुटिनै त्यस्तो छ भने पनि ग्यास्ट्राइटिसको जस्तै त्यो ग्यास्ट्रिक जुसहरू निक्लिन्छ त्यसले केही पचाउन सक्दैन अनि त्यसले वालको यसलाई ड्यामेज गर्छ भनिन्छ नि डाक्टर साहब, त्यो पनि कारण हुन्छ भोकै बस्नु पनि खाली पेट बस्नु? त्यो पनि सही, त्यो पनि कारण हुन्छ भोक धेरै अब धेरै त्यो दिन धेरै चाहिँ भोकै बस्ने त्यो दिनचर्या नै गर्नुहुन्न, भोकै हप्तामा एकचोटि व्रत चाहिँ लिन सकिन्छ त्यसले गर्दा ग्यास्ट्राइटिस हुन्छ। हामीले खाइराख्नु पर्यो थोरै, दुइटा काजु खाउँ दुइटा किसमिस खाउँ एउटा एप्पल बनाना होइन या एउटा रोटी जे खाए पनि हामीले खाइराख्नु पर्यो, हाम्रो हेबिट त्यो हुनु पर्यो होइन, त्यो पछि चाहिँ ग्यास्ट्राइटिसबाट हामीले कन्ट्रोल गर्न सकिन्छ, हामीले बचाउन सकिन्छ शरीरलाई होइन। यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ झन्डु वामद्वारा प्रायोजित कार्यक्रम झन्डु स्वस्थ जीवन, तपाईँहरू सुन्दै हुनुहुन्छ, म साथमा छु रितेश, र कार्यक्रममा आज हामी ग्यास्ट्राइटिसको बारेमा यहाँलाई जानकारी गराउँदैछौँ। ग्यास्ट्राइटिस कस्तो खालको रोग हो, के रोग हो, यसका सिम्टम्स लक्षण के हुन्छन्, यसको उपचार कसरी गरिन्छ र लाइफस्टाइल कसरी म्यानेज गर्नुपर्छ, हामीसँग हुनुहुन्छ डाक्टर दिनेश श्रेष्ठ, उहाँ एमएस रेसिडेन्ट हुनुहुन्छ। जस्तै अब एउटा कुरा जस्तै हामीले पहिला भन्थ्यौँ अरे एकदमै सबभन्दा कमन कुरा मान्छेको लाइफस्टाइल हजुरले याद गर्नुभएको होला, पहिला धेरै चेन्ज भएको छ मान्छेहरू आजकल अब चिनी खान छोड्यो, किनकि मोस्ट अफ द पहिला 60 वर्षकोलाई सुगर हुन्थ्यो भने अहिले 30 वर्षकोलाई पनि सुगर भइरहेको छ होइन, कोलेस्ट्रोल पहिला 60 वर्षको बढ्थ्यो अहिले 25 वर्षको मान्छे कोलेस्ट्रोल हाई भइरहेछ, मान्छेले आफै लाइफस्टाइल चेन्ज गरिसक्यो कि, अब मान्छेले चिनी खान छोडे, चिल्लो खान छोडे, चिया खान छोडे होइन, अब हुन्छ बेलुका अब खाना खान छोडे, रोटी खान्छन्, कोही अब सुप खाएर सुत्छन्, त्यो एउटा लाइफस्टाइल चेन्ज पनि भइसक्यो। पहिला मान्छे हाम्रो हेबिटुअल हुन्छ उठ्ने चाहिँ चिया खान्छौँ हामी होइन, यहाँनिर मेरो जिज्ञासा के भने जस्तै कसैले भन्छ उठ्ने बित्तिकै तातो पानी खानु अनि चिया खानु होइन, अब अहिले आएर मान्छेले प्रायः प्रायः त्यो प्र्याक्टिस गरि पनि रहेछन्, अब अलिअलि अब यो के भन्छ अब योगहरूको अलिकति बढी चर्चा परिचर्चा हुँदाखेरि अब त्यो कुरा पनि आयो योगाहरूको, यो बिहान उठेर दुधको चिया खाँदा ग्यास्ट्रिक हुन्छ भन्छ नि डाक्टर, यो चाहिँ कति के हिसाबले सही हो कि गलत हो? जस्तो बिहान उठेर चिया दुध चिया खानु हुँदैन ग्यास्ट्रिक हुन्छ भन्छ नि, असल जताततै सुनिन्छ कि, पहिला पहिला त्यही बिहान उठेर चियै खाएर मान्छे हुर्केर यो यसले कति असर पर्दो रहेछ, खाली पेटमा हामी दुध अब यो चाहिँ हाम्रो विषयमा चाहिँ स्टडी भइसकेको छैन होइन, अब यो हाम्रो यो कसैले भन्यो हामीले सुनेको कुरा हो, यो कुरा मैले सुनेको हो, तर मेरो पर्सनल्ली आफ्नो एक्सपिरियन्समा चाहिँ म पहिले दुध चिया खाँदाखेरि चाहिँ त्यस्तो ग्यास्ट्रिक बढेको चाहिँ अनुभव गरेन, बरु म दिनमा 5-6 कप दुध चिया खाने चाहिँ ग्यास्ट्रिक बढ्छ होइन, उठ्ने बित्तिकै खाँदाखेरि चाहिँ त्यस्तो बढेको चाहिँ फरक पारिहाल्ने भयो यो, अब जस्तै अब यो खानपिनको कुरा गर्दाखेरि सबभन्दा ठुलो त खानपिनको कुरा आएर छ, अब खानु त परिहाल्छ होइन, सबैलाई खान मन लाग्छ, अब अहिले हाम्रो लाइफस्टाइल यस्तो भएको छ कि मान्छेले पकाउनु नै भ्याउँदैन, अब त फास्ट फुड गयो, मोमो ल्यायो, चाउमिन ल्यायो, पिज्जा ल्यायो होइन, जति फास्ट के पाइन्छ खानालाई होइन, अनि यो चिजले यसले चाहिँ हामीले जस्तो ग्यास्ट्रिकको पेसेन्टले त ग्यास्ट्राइटिस पेसेन्टले त यसलाई कन्ट्रोल गर्नै पर्यो होइन, डक्टरले आफै नै भन्नु नै भएको हुन्छ चिल्लो नखानु, चिप्लो नखानु, पिरो नखानु होइन भन्नु नै भएको हुन्छ, तर अब ग्यास्ट्राइटिस छैन नर्मल छ भने र हामी कोही चाहन्छौँ कि मलाई ग्यास्ट्राइटिस नहोस्
मलाई चाहिँ भोलि पनि ग्यास्ट्रिकको प्रब्लम नहोस् भन्ने सोच हामी पहिले प्रिकर्सन लिन चाह्यौँ भने यसको लागि चाहिँ के गर्नुपर्छ सर? अब यसको लागि चाहिँ मेन मेन चाहिँ हामीले चाहिँ आफ्नो के अरे खानपिनमै ध्यान दिनु पऱ्यो होइन, त्यसै गरी अब जुन पाइ त्यो औषध खानु भएन, बिना डक्टरको सल्लाह त्यो औषध खानु भएन, अनि त्यसै गरी अब यो खानु केही चिज खानु अगाडि राम्रो पखालेर होइन यो हात मजाले धोएर खानु पऱ्यो, यो जुन यो हात हुनु चाहिँ एकदम राम्रो कोरोनालाई पनि राम्रो, हाम्रो यो हरेक चिजलाई राम्रो रहेछ कि हात हुनु चाहिँ हरेक रोगलाई चाहिँ राम्रो रहेछ। अन्त अब यो एचपाइलर जुन भन्ने जुन ब्याक्टेरिया छ त्यो यो फोहोर हातबाट कति हामी खाइरहन्छौँ कि, त्यसले गर्दा नि यो जुन त्यसको ग्यास्ट्राइटिस हुने मेन कारण नै एचपाइलर हो। यसले हामी गाउँ गाउँ गयो भने अधिकांश यो जुन ग्यास्ट्राइटिस हुने जुन बिरामीहरू छन् उहाँहरूको अधिकांश बिरामीमा चाहिँ एचपाइलर देखिन्छ, पोजिटिभ नै देखिएको हुन्छ। त्यही भएर चाहिँ यो एकदम यो यो सरसफाइमा पनि एकदम ध्यान दिनुपर्छ हामीले। यो जस्तै ग्यास्ट्राइटिसमा अब यदि हामीले अनट्रिटेड छोडिदिउँ होइन, जस्तै कति मान्छे हुन्छ नि वास्तै गर्दैन ग्यास्ट्राइटिस भइरहेछ तर उनीहरू खाना पनि छोड्दैन, यो यदि अनट्रिटेड छोडिदियो यसलाई अनि वास्तै गऱ्यो भने कतिको चाहिँ डेन्जरस हुनसक्छ, कति कतिको चाहिँ लाइफ थ्रेटनिङ हुनसक्छ जस्तै ग्यास्ट्राइटिस यदि यसलाई हामीले हेल्थ केयर गर्दै गयौँ होइन, मतलब गएनौँ यो बढ्दै गयो गाह्रो हुँदै गयो भने चाहिँ कस्तो खालको अवस्था ल्याउन सक्छ शारीरिक रूपमा? यो चाहिँ अब यसले चाहिँ अब समस्याले हुनसक्छ लाइफमा चाहिँ तपाईँको चाहिँ अब यो ग्यास्ट्राइटिस बिग्रियो भने चाहिँ तपाईँको अल्सर हुनसक्छ होइन, अल्सर भयो भने यति झन् गाह्रो हुन्छ, अल्सर भएर तपाईँको चाहिँ पेट अन्दर नै पाल पर्न सक्ने सम्भावना हुन्छ, त्यो भएर चाहिँ अब ठुलो अपरेसन गर्नुपर्छ होइन। अब त्यस्तै अब लङ टर्म तपाईँको ग्यास्ट्राइटिस जुन एक्युटलाई चाहिँ क्रोनिक हुँदै जान्छ, क्रोनिकलाई पनि पछि गएर चाहिँ लङ टर्म गयो भने चाहिँ त्यो पछि गएर चाहिँ स्टमक क्यान्सरसम्म पनि हुनसक्छ। यसले चाहिँ सानो कुरा हो तर नेग्लेक्ट गर्न नहुने कुरा हो कि, सानो जुन हामी एउटा वनको डडाइलो सानो झिल्काबाट सुरु हुन्छ होइन, सही कुरा होइन, यो पनि त्यस्तै हो। अब सानो हामी यसलाई चाहिँ हेल्थ चेक गर्नुहुन्न, यो पछि गरेर चाहिँ ठुलो रूप लिन सक्छ। यो एकदम सही भन्नुहुन्छ, जस्तै अब अहिले यो हजुरले प्र्याक्टिस गर्दाखेरि हस्पिटलमा पनि जस्तै पहिला पहिला त ग्यास्ट्रिक भनेको अलिकति एजेड व्यक्तिलाई मात्रै देखिने गर्थे पहिला पहिला हामीले पनि हेर्दाखेरि, अहिले चाहिँ कति एजसम्मको जस्तै अब हजुरले चाहिँ प्र्याक्टिस गर्दाखेरि कति एजसम्मको चाहिँ पेसेन्टमा पनि मतलब देख्नु भएको छ हजुरले ग्यास्ट्राइटिसको? मैले अहिले अहिले चाहिँ बच्चाहरू पनि देख्न थालेको छु, अहिले भर्खर वर्ष 12-13 वर्ष पुगेको हुन्छ, उनीहरू पनि ग्यास्ट्राइटिस देखिन थालेको छ। नभए चाहिँ नर्मली चाहिँ यो बुढो बुढेसकाल लाग्ने रोग हो होइन, बुढेसकालमा चाहिँ अलिक बेसी लाग्छ, बच्चालाई खासी नलाग्ने हो। अहिले चाहिँ यो मेन चाहिँ अब यो एचपाइलर नै देखिएछ, फेरि यो जुन बच्चालाई मन लाग्ने चाहिँ यो फोरी फोरी भएर खानपिनमा अलि सरसफाइमा ध्यान नदिएर आफ्नो पर्सनल हाइजिनमा ध्यान नदिएर चाहिँ अलिकति यो ग्यास्ट्राइटिस बच्चामा पनि देखेको चाहिँ भएको चाहिँ देखेको छु। हाइजिनले पनि निकै ठुलो भूमिका खेलेको हुन्छ यो ग्यास्ट्राइटिसबाट, हाइजिनले पनि एकदम ठुलो भूमिका खेलेको हुन्छ। त्यही जस्तै अब हामीले नर्मली साधारणतया अब जस्तै कुनै पनि वर्गलाई हुनसक्छ, कुनै पनि खालको उमेर वर्गमा हुनसक्छ, महिला पुरुष सबै हुनसक्छ होइन, तर हामीले एउटा कुरा श्रोताहरू के याद गर्नुपर्छ सबैले अहिले एकदम सही तरिकाले हामीलाई सम्झाइरहनु भएको छ श्रोताहरू, कि ग्यास्ट्राइटिस भनेको एउटा केही कारण खानेको कुराले या हाम्रो शारीरिक या ब्याक्टेरियल इन्फेक्सन गर्दा हुने कुरा, तर यसलाई यदि हामीले अलिकति ध्यान दियौँ र अलिकति केयर गऱ्यौँ भने चाहिँ यसबाट हामी निको पनि हुन सक्छौँ चाँडै, र त्यसलाई फेरि हामीले कन्ट्रोल गऱ्यौँ हाम्रो खानपिन कन्ट्रोल गऱ्यौँ भने पनि यसलाई हामीले चाहिँ मेन्टेन गर्न सक्छौँ। र सब जस्तै अब यो ग्यास्ट्राइटिसमा हामीले अब अन्तिम अन्तिम पनि आइसकेको छ हाम्रो कार्यक्रममा, ग्यास्ट्राइटिस जस्तै हुने व्यक्तिले अब अघि हामीले लाइफस्टाइल कुरा गऱ्यौँ भने अब टाइममा हजुरले भने जस्तै एकछिन खानु पऱ्यो, हामी बिहान 7 बजे चिया खाने, एकैचोटि 11 बजे भात खान्छौँ, 4 घन्टा ग्यापमा हामी केही पनि खाँदैनौँ, अनि भात खान्छौँ यसरी खान्छौँ कि त फेरि 5 बजे भोक्न लाग्ने गरी खान्छौँ होइन, भनेपछि त्यो लाइफस्टाइललाई चेन्ज गर्नु पऱ्यो होइन, प्रिकसन लिनलाई पनि प्लस जसलाई लागेको छ उसले पनि गर्नु पऱ्यो होइन। अनि अरू जस्तै यो बाहेक खानेकुरा बाहेक जस्तै अरू के छन् सर जस्तै यो ग्यास्ट्राइटिसलाई चाहिँ कन्ट्रोल गर्न या रिलिफ गर्नलाई चाहिँ मजा, जस्तै अब योगा होला या वक जाँदा या फिजिकल एक्सर्साइज त्यस्तो पनि हुन्छ, ती सब चिजले पनि ग्यास्ट्राइटिसलाई फरक पार्छ? हुन्छ, एकदम चाहिँ अब हरेक हाम्रो हरेक चिजले चाहिँ फरक पर्छ, हरेक इन्भाइरोमेन्टले तपाईँको अब
एक्सर्साइज गर्छौँ होइन, त्यसले चाहिँ हाम्रो स्ट्रेस रिलिभ गर्ने काम गर्छ। अब त्यो एक्सर्साइजले गर्दा यतिकै हामी भाग्छौँ, त्यसले गर्दा हाम्रो के अरे निद्रा राम्रो लाग्छ होइन। त्यसै गरी अब हाम्रो त्यो डिप्रेसनहरू हुँदैन, यिनीहरूले गर्दाखेरि अरू अरू रोगहरूले पनि रोग पनि बिस्तारै हिल हुँदै जान्छ। यो योगा यो एक्सर्साइज चाहिँ एकदम राम्रो हो, यो हाम्रो खालि यो ग्यास्ट्राइटिस लागि मात्र होइन कि हरेक रोगलाई चाहिँ एकदम राम्रो तपाईँको चाहिँ सुगरको लागि होइन, अब अरू अरू धेरै रोग छन्। अब तपाईँको यो हाई लेभल अफ कोलेस्ट्रोल भन्यो भन्नुभयो, त्यसको लागि एकदम राम्रो छ। यो मुटु रोगलाई पनि प्रिभेन्ट गराउने एकदम काम गर्छ कि, हरेक हरेक रोगलाई चाहिँ यो एक्सर्साइज योगा चाहिँ एकदम राम्रो छ। यो चाहिँ दिनदिनै हामीले गर्नै पर्ने कुरा हो। नर्मली एकदम सही कुरा छ, जस्तो जस्तै अब हामीले गेस्टाइटिसमा र अघि सिम्टम्सको कुरा गऱ्यौँ, अब अन्तिममा अर्को एउटा त्यो त्यसमा मैले जोडेन रहेछ एउटा, जस्तै हामीले अर्को एउटा कमन कुरा गेस्टाइटिस गर्दा ग्यास्ट्रिक अल्सर भन्ने डक्टरले भन्नुहुन्छ होइन हामीलाई, कि तपाईँलाई ग्यास्ट्रिक अल्सर भएको छ। यो यो ग्यास्ट्रिक अल्सर चाहिँ के रहेछ, गेस्टाइटिसको एउटा चाहिँ एक्सटेन्डेड मतलब पार्ट हो अथवा के हो रहेछ ग्यास्ट्रिक अल्सर चाहिँ? यो जुन ग्यास्ट्रिक अल्सर भनेर चाहिँ यो तपाईँको ग्यास्ट्राइटिसको चाहिँ एक्सटेन्डेड पार्ट हो तपाईँको चाहिँ, यो के अरे ग्यास्ट्राइटिस भनेको चाहिँ हल्का इरोजन मात्र भएको देखिन्छ भने चाहिँ अल्सरेसन भयो भने चाहिँ त्यो ग्यास्ट्रिक अल्सर हुन्छ। यो जुन पेटमा चाहिँ अल्सर देखेन चाहिँ ग्यास्ट्रिक अल्सर हुन्छ, ग्यास्ट्राइटिसकै कारणले हुन्छ। ग्यास्ट्राइटिसलाई पछिको स्टेप चाहिँ यो अल्सर कन्भर्ट हुन्छ। यसको सिम्टम्स पनि लक्षण त्यस्तै हुन्छ, हामीले जुन नर्मल त्यस्तै हुन्छ, तर बढी पेन हुन्छ, अलिक बेसी पेन हुन्छ। अनि तपाईँको चाहिँ यसमा चाहिँ ब्लड भमिटिङ हुने सम्भावना हुनसक्छ होइन, त्यसै गरी यो विषार चाहिँ कालो जाने, अनि यो अनि त्यो प्यानमा पनि चिप्किने खाले चाहिँ दिशा हुन्छ। यसको पनि यसको पनि ट्रिटमेन्ट गरेर के गर्न सकिन्छ? यो पनि सकिन्छ। यो अल्सर चाहिँ तपाईँको दुई किसिमको हुन्छ, एउटा चाहिँ स्टमक हुने र अनि अर्को ड्युडेनममा हुन्छ होइन। ड्युडेनममा चाहिँ अब खाना खायो भने चाहिँ तपाईँको चाहिँ कम हुन्छ दुखाइ होइन, अब भोको पेटमा चाहिँ अलि बढ्छ। ड्युडेनम भयो भने चाहिँ पेटमा भयो भने चाहिँ खाना खायो भने दुख्छ, भोको पेटमा चाहिँ अलि आराम मिल्छ, त्यस्तो खाले हुन्छ यो अल्सर चाहिँ। सुधार यहाँले थाहा पाउनुभयो कि ग्यास्ट्रिक अल्सर जुन चाहिँ ग्यास्ट्राइटिसको एक्सटेन्डेड पार्ट होइन, ग्यास्ट्राइटिस चाहिँ हिलिङ भएन या त्यसलाई ट्रिटमेन्ट गरेन हेल्चर गरेन, ग्यास्ट्रिक अल्सर हुन्छ जहाँ चाहिँ हामीलाई झन् बढी पेन हुने हुन्छ र त्यसको लक्षण पनि सेम त्यही हुन्छ, जस्तै दिशा कालो हुने या रगत भमिट हुने एकदमै पेन हुने। यदि तपाईँलाई पनि यस्ता खालका लक्षण देखा पऱ्यो भने तपाईँ तुरन्तै चिकित्सकमा गएर तपाईँले एकचोटि चाहिँ सल्लाह लिनुपर्ने हुन्छ कि तपाईँलाई पनि ग्यास्ट्रिक अल्सर भएको हुनसक्छ र यो पनि ट्रिटमेन्टबाट चाहिँ मतलब निको हुनसक्छ, औषधि उपचार निको हुनसक्छ। त्यसलाई हामीले समयमै ध्यान दिनुपर्ने हुन्छ, डर्सलाई आएन भने जस्तै सबभन्दा लाइफस्टाइल म्यानेजमेन्ट हाम्रो जुन छ त्यसलाई हामीले मान्नुपर्ने हुन्छ। खानेकुरा हामीले खानेकुरा नै तरिकाले खान मासु खान सकिन्छ तर त्यसलाई पनि त्यही तरिकाले खान सकिन्छ होइन, कम्ती मसला कम्ती तेल या पैसाले खान सकिन्छ। डाक्टर साहब यतिका जानकारी यहाँले हामीलाई आज गराइदिनु भयो, एकदमै सजिलो तरिकाले एकदम सहज तरिकाले सम्झाइदिनु भयो श्रोता लागि गेस्टाइटिसमा के समस्या कस्तो खालको हुन्छ र कसरी यसलाई चाहिँ हामी उपचार गर्छौँ। अब लाइफस्टाइल म्यानेजमेन्ट डाक्टर साहब भनिहाल्नु भयो कि योगा गर्नु या एक्सर्साइज गर्नु पनि यसलाई केही रिलिफ गर्न सक्छ होइन, र दर्शकलाई धेरै धन्यवाद हामीलाई कार्यक्रममा यतिको आएर जानकारी गर्नु। म एउटा कुरा थाहा चाहन्छु है, एकदम हजुर, अब हामीसँग 24 आवर छ होइन, पर डे हामीसँग 24 आवर छ, हामी चाहिँ अब कति घन्टा आफ्नो लागि दिन्छौँ नर्मल्ली? हामी त खासमा भन्ने चाहिँ हामी टाइम आफ्नो लागि दिँदैन होइन, अब भनौँ न खाना खान्छौँ कुद्छौँ, अब काम जानु पऱ्यो काममै हिँड्छौँ, अब कसको लागि त होइन, पैसाको लागि, अब कसको लागि पैसा कमाउने त, पछि त्यो के अरे भोको पेट बसेर पैसा कमाउँछौँ होइन, नखाइ नखाइ कुद्छौँ हामी, अब पछि रोगे भएपछि त्यही पैसा फेरि त्यो हस्पिटलको खर्चमा सब पुग्नुपर्छ हामीले होइन। त्यही भएर चाहिँ दिनमा एटलिस्ट आफ्नो लागि चाहिँ 1 आवर दिनुपर्छ हामीले चाहिँ, योगा गर्ने हो कि अब तपाईँको चाहिँ अब फिजिकल एक्सर्साइज गर्ने हो कि होइन, अब त्यो चाहिँ गर्नुपर्छ कि, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा धेरै फाइदा हुन्छ। आज हामीले चाहिँ भोलिको भविष्य हामीले चाहिँ एकदम राम्रो बनाउनलाई कम्फर्ट बनाउनलाई अलिक दुःख गरिरहन्छ नखाइ नखाइ, भोलि त्यही
समस्याले चाहिँ हामी त्यो जुन हाम्रो चाहिँ रिटायर्ड लाइफ चाहिँ झन् कष्टकर हुन्छ यदि हामीले अहिले आफूलाई टाइम दिएनौँ भने। सही दर्शक, एकदमै सही सल्लाह, सही सुझाव, यसलाई धेरै धन्यवाद दर्शकलाई। फेरि एकचोटि थ्याङ्क यू सो मच कार्यक्रममा आएर यतिका जानकारी गरिदिनु। यस धन्यवाद दास। हस् थ्याङ्क यू दर्शक श्रोताहरू। हजुर हजुर थ्याङ्क यू दर्शक श्रोताहरू। उहाँ हुन्थ्यो डाक्टर दिनेश श्रेष्ठ, उहाँ एमएस रेसिडेन्ट हुनुहुन्छ। आज हामीले यहाँलाई स्टडिजको बारेमा जानकारी गऱ्यौँ। दर्शकले एकदमै सहज भाषामा यहाँलाई जानकारी गराइसक्नुभयो र के खाने के नखाने कस्तो लाइफस्टाइल मेन्टेन गर्ने र स्टडिज कस्तो रोग भन्ने कुरा पनि यहाँले थाहा पाउनु। आफ्नै केयर आफै गरौँ, दर्शकले सल्लाह दिने हो, बाटो देखाउने, त्यो बाटोमा हामी हिँडौँ र हामी हेल्दी रहौँ। हाम्रो उद्देश्य यो तपाईँलाई हेल्दी राख, तपाईँलाई चाहिँ यस्ता अवेरनेस एउटा दिने कि तपाईँका यस्ता लक्षण छन् भने तपाईँले यस्तो रोग लाग्न सक्छ। अर्को हप्ता अर्को एउटा यस्तै विषयवस्तु, अर्को एउटा रोग सम्बन्धी उपचारका साथ, विशेषज्ञका साथ हामी कार्यक्रममा पुनः उपस्थित हुन्छौँ। तबसम्म म रितेश बिदा जान्छु। नमस्ते। तपाईँको यो साता स्वस्थ मनाउनुहोस्।